स्क्रिनमा देखिया छ भाइ बहिनीहरू? यस सर। यस सर। आवाज आइरहेको छ, कस्तो हो त्यो म्युट गर्नुहोस् है। हृदयचन्द्र सिंह प्रधान जो नेपाली साहित्यको क्षेत्रमा विक्रम सम्वत 1949 पछि देखा परेका हुन् र 2016 सालसम्म उनले साहित्यिक कृतिहरूको प्रकाशन गरेको देखिन्छ र आफ्नो रचना शिल्पलाई उनले आजीवन सँगालेको देखिन्छ। नेपाली साहित्यको क्षेत्रमा बहुप्रतिभा सम्पन्न साहित्यकारको रूपमा देखा परेका हृदयचन्द्र सिंह प्रधान सुरुवातमा निबन्धकारका रूपमा देखा परे र त्यसपछि क्रमशः कवि, कथाकार, नाटककार, उपन्यासकार, समालोचक, त्यस्तै गरेर व्याकरणकार र शिक्षाविदका रूपमा चाहिँ पाठ्यपुस्तक लेखकका रूपमा समेत उनले प्रसिद्धिको शिखरमा आफूलाई पुर्याएको देखिन्छ। सम्पादक, प्रकाशक व्यक्तित्वको रूपमा मात्र होइन, उनी जागिरे व्यक्तित्वको रूपमा पनि रहेका देखिन्छन् हृदयचन्द्र सिंह प्रधान। उनको जन्म काठमाडौँको मरुहिटी ढोकाटोलमा भएको हो। मरुहिटी ढोकाटोलमा उनको जन्म 1972 साल माघ 12 गते भएको हो। उनी नेपाली साहित्यको क्षेत्रमा बहुप्रतिभा सम्पन्न व्यक्तित्व हुन्। नेपाली, नेवारी र हिन्दी भाषाका ज्ञाताका रूपमा रहेका उनले यी तीनवटै भाषामा कृतिहरू रचना गरेको देखिन्छ। तर उनको मूल लेखनको क्षेत्र चाहिँ नेपाली भाषा नै हो। नेपाली भाषाको क्षेत्रमा, नेपाली साहित्यको क्षेत्रमा, नेपाली व्याकरणको क्षेत्रमा उनले चाहिँ महत्त्वपूर्ण पुस्तकहरूको रचना गरेका छन्। उनको जन्म विक्रम सम्वत 1972 माघ 12 गते शुक्ल द्वादशीका दिन काठमाडौँको मरुहिटी ढोकाटोलमा सूर्यप्रसाद सिंह प्रधान र सूर्यमाया प्रधानका जेठा छोराका रूपमा भएको। सूर्यप्रसाद सिंह प्रधान र सूर्यमाया प्रधान उनका बाबुआमा थिए। आर्थिक अवस्था कमजोर भएका उनको परिवारमा बाल्यकालमा उनले कष्टकर जीवनयापन गरेको देखिन्छ। सुरुवातमा उनको जीवन कष्टकर नै रहेको देखिन्छ। सूर्यप्रसाद प्रधान आर्थिक रूपमा कमजोर भएको कारणले गर्दा उनको बाल्यकाल अर्थात् हृदयचन्द्र सिंह प्रधानको बाल्यकाल उनको मामा घरमा बितेको देखिन्छ। उनको मामा घरमा नै उनी 2 वर्षको उमेरदेखि 11 वर्षको उमेरसम्म बसेको देखिन्छ। नरदेवीमा उनको मामा घरमा नै बसेको देखिन्छ र 12 वर्षको उमेरदेखि मात्रै सूर्यप्रसाद सिंह प्रधानले उनलाई संरक्षणमा राखेर साथसाथमा जागिरका क्रममा आफू विभिन्न ठाउँमा पुग्दा सँगै लिएर गएको देखिन्छ र उनी रोगी भएको कारणले गर्दा हृदयचन्द्र सिंह प्रधान ज्यादै रोगी भएको कारणले गर्दा पनि परिवारले राम्रो संरक्षण गरेर उनलाई चाहिँ रेखदेख गरेको देखिन्छ। सानामा बिरामी भएको कारणले गर्दा र सँगसँगै आर्थिक अवस्था कमजोर भएको कारण अनि देशमा राणा शासनकाल भएको कारण पनि उनले लेखपढको वातावरण पाएका देखिँदैनन्। उनले 18 वर्षसम्म कुनै पनि लेखपढको वातावरण प्राप्त गरेका देखिँदैनन्। 18 वर्षको उमेरमा मात्र उनलाई चाहिँ लेखपढका निम्ति चाहिँ परिवारले वातावरण बनाइदिएको र भविष्यमा चाहिँ जागिरे बनाउनका निम्ति उनलाई श्रेष्ठता पाठशालामा भर्ना गरिदिएको देखिन्छ। नेपाली श्रेष्ठता पाठशालामा उनी भर्ना भएर कक्षा 4 सम्म अध्ययन गरे र कक्षा 4 उत्तीर्ण गरेपछि उनी फार्मेसी अड्डाको नौसिन्दा भएर जागिरको जीवन सुरुवात गरे। जागिरेहरूले श्रेष्ठता पाठशालामा पढ्नुपर्ने र पास गर्नुपर्ने हुन्थ्यो। त्यति बेला लेखपढको निम्ति एउटा मात्रै विद्यालय थियो नेपालमा, दरबार हाई स्कुल। त्यहाँ जो कोहीले पढ्न पाउँदैनथ्यो, जागिर खान चाहनेले चाहिँ श्रेष्ठता पाठशालामा पढेर पनि जागिर पाउन सक्थे। त्यसकारण उनले चाहिँ जागिरका निम्ति श्रेष्ठता पाठशालामा गएर चाहिँ अध्ययन गरे र 4 कक्षा पास गरेपछि उनी 23 वर्षको उमेरमा नौसिन्दा भएर चाहिँ फार्मेसी अड्डामा जागिरे भए। यो जागिर प्रारम्भ भएपछि उनको जीवनमा केही सजिलोपन आयो र यसले गर्दा उनी नेपाली साहित्यमा पनि देखा पर्ने वातावरणको सिर्जना भयो। नेपाली साहित्य सेवा गर्दै उनले नेपाली साहित्य परिषद भन्ने संस्थामा संलग्न भएर पनि सेवा गर्ने काम गरेको देखिन्छ। उनले जागिरका क्रममा नेपाली भाषा प्रकाशिनी समितिमा चाहिँ ग्रन्थकारको जागिर खाएको देखिन्छ
र यहाँ उनी राइटर र मुखिया भएर उनले चाहिँ धेरै वर्षसम्म सेवा गरेको देखिन्छ। नेपाली भाषा प्रकाशनी समिति भनेको आजको साझा प्रकाशन भन्ने संस्था हो। यो संस्थामा नै उनले जागिर खाएका थिए 2004 सालमा। नेपालको राणा शासन विरुद्धको क्रान्तिमा पनि उनले महत्त्वपूर्ण योगदान दिएका छन्। 2007 सालको क्रान्तिमा नेपाल कम्युनिस्ट पार्टीसँग सम्बद्ध भएर उनले चाहिँ क्रान्तिमा सामेल भएर सङ्घर्ष गरेको देखिन्छ र त्यो सशस्त्र क्रान्तिमा संलग्न भए बापत उनलाई चाहिँ राणाहरूले पक्राउ गरेर जेल यातना दिएको देखिन्छ। उनले 75 दिनसम्म जेल यातना भोगेको देखिन्छ। करिब 2.5 महिनासम्म उनी जेल बसेको देखिन्छ र 2007 साल फागुन 7 गते प्रजातन्त्र आएपछि उनी जेलबाट मुक्त भएका देखिन्छन्। उनले जीवनकालमा विभिन्न पत्र पत्रिकाको सम्पादन पनि गरेका थिए, प्रकाशन पनि गरेका थिए। प्रकाशक र सम्पादकका रूपमा उनी जागरण नाम गरेको साप्ताहिक पत्रिका 7 दिनमा एकपटक निस्कने साप्ताहिक पत्रिका 2007 सालमा उनी सम्पादक भएका थिए। त्यस्तै गरेर साहित्य स्रोत भन्ने मासिक पत्रिका महिना महिनामा प्रकाशित हुने पत्रिकामा पनि उनी सम्पादक भएका थिए। त्यस्तै जनचेतना भन्ने पाक्षिक 15-15 दिनमा प्रकाशित हुने पत्रिकामा पनि उनी सम्पादक भएका थिए र नेपाल भन्ने द्वैमासिक 2-2 महिनामा प्रकाशित हुने पत्रिकामा पनि उनी सम्पादक भएर रहेका थिए। उनले हुलाक टिकट उनले सेवा गरे बापत उनलाई चाहिँ सरकारले उनको सेवाको कदर गर्दै हुलाक टिकटमा उनको चित्र अङ्कन गरेको अनि हृदयचन्द्र सिंह प्रधान पुरस्कार भनेर चाहिँ पुरस्कारको स्थापना गरेको देखिन्छ, जुन उनको मृत्यु पछाडि गरिएको थियो। उनले नेपाली साहित्यको सेवा गरे बापत दिइएको यो सम्मान हो, उनले प्राप्त गरेको पुरस्कार हो। उपन्यासकार हृदयचन्द्र सिंह प्रधान उपन्यासकार मात्र नभएर बहुप्रतिभा सम्पन्न व्यक्तित्व थिए। त्यसैले उनका व्यक्तित्वका विभिन्न पाटाहरूमध्ये चाहिँ उपन्यासकार व्यक्तित्व सँगसँगै उनी निबन्धकार, कथाकार, समालोचक, त्यस्तै गरेर एकाङ्की नाटककार, व्याकरणकार र शिक्षाविदका रूपमा रहेका छन्। उनका त्यससँग सम्बद्ध विभिन्न पुस्तकहरू प्रकाशित भएका देखिन्छन्। उनको पहिलो प्रकाशित कृति मातृस्नेह जुन शारदा पत्रिकामा छापिएको थियो, त्यसपछिका उनका कृतिहरू चाहिँ निरन्तर रूपमा प्रकाशित भइरहे। 2016 सालसम्म लगभग 43 वर्षको आयु बाँचेका उनले धेरै पुस्तकहरू प्रकाशित गरे र ती पुस्तकहरूमा आफूलाई चाहिँ श्रेष्ठ साहित्यकारका रूपमा उनले साबित गर्ने काम गरेको देखिन्छ। उनका 2वटा उपन्यासका पुस्तकहरू छन्। स्वास्नी मान्छे नामको उपन्यास 2011 सालमा उनले प्रकाशित गरे र अर्को एक चिहान शीर्षकको उपन्यास 2017 सालमा उनको प्रकाशित भएको देखिन्छ। उनले उसको आँसु शीर्षकको कथा सङ्ग्रह अनि हृदयचन्द्रका केही कथाहरू भन्ने कथा सङ्ग्रह प्रकाशित गरेको देखिन्छ। यो 2025 सालमा उनी मरेपछि प्रकाशित भएको देखिन्छ। सुरुवातमा उसको आँसु 2012मा उनले प्रकाशित गरेको देखिन्छ। त्यस्तै समालोचनाका क्षेत्रमा पनि उनले धेरै पुस्तकहरू प्रकाशित गरेका देखिन्छन्। समालोचना भनेको विभिन्न साहित्यकार र साहित्यिक कृतिको बारेमा चर्चा, परिचर्चा, विश्लेषण गरेर तयार गरिएका पुस्तकहरू हुन्। ती पुस्तकमध्ये केही नेपाली नाटक भन्ने समालोचना 2002मा उनले प्रकाशित गरे। त्यस्तै साहित्य एक दृष्टिकोण भन्ने चाहिँ समालोचना पुस्तक 2004मा प्रकाशित गरे। त्यस्तै भानुभक्त एक समीक्षा पुस्तक उनले 2013 सालमा प्रकाशित गरे। त्यस्तै नेपाली काव्य र उसका प्रतिनिधि कवि भन्ने कृति 2021 सालमा उनले प्रकाशित गरे। त्यस्तै उनका प्रसिद्ध निबन्ध सङ्ग्रहहरू पनि छन्। उनी हास्य व्यङ्ग्यात्मक निबन्ध पनि रचना गर्दथे। उनी लक्ष्मीप्रसाद देवकोटा पछिका अत्यन्त चर्चित निबन्धकारका रूपमा रहेका छन्। ज्यादै चर्चित निबन्धकार मध्ये शङ्कर लामिछाने, हृदयचन्द्र सिंह प्रधान, त्यस्तै गरेर बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा लगायतका साहित्यकार देखिन्छन्। लक्ष्मीप्रसाद देवकोटा पछाडि अत्यन्त चर्चित बनेका प्रगतिवादी निबन्धकारका रूपमा उनी रहेका छन्। निबन्ध सङ्ग्रहहरू मध्ये भूस्वर्ग 2003, त्यस्तै 30 रुपियाँको नोट 2004, जुङ्गा 2009, कुरा साँचो हो 2011, अफसोस 2017 जस्ता निबन्ध सङ्ग्रह उनका प्रकाशित छन्। भने ऐसा मैं सोच्ता हूँ भन्ने हिन्दीमा पनि उनको निबन्ध सङ्ग्रह प्रकाशित भएको देखिन्छ।
त्यस्तै एकाङ्कीहरूमध्ये एकाङ्की भनेको एक अङ्कको नाटक हो। छोटो नाटकलाई एकाङ्की भनिन्छ। छोटो एक अङ्कको नाटक पनि उनले रचना गरेका छन्। तीमध्ये छेउ लागेर भन्ने 2006, गङ्गालालको चिता भन्ने 2011, उनी देवता हुन् भन्ने 2015, त्यस्तै किर्तिपुरको युद्धमा भन्ने 2016का चाहिँ प्रसिद्ध एकाङ्की कृतिहरू हुन्। उनले नेपाली व्याकरणको कृति पनि रचना गरेका छन्। चिन्ह परिचय भन्ने 2002, शब्द शुद्धि विज्ञान भन्ने 2004, त्यस्तै शब्द शुद्धि विज्ञान भन्ने 2011, शब्द शुद्धि विचार र शब्द शुद्धि विज्ञान भन्ने व्याकरणका पुस्तकहरू पनि उनका छन्। त्यस्तै उनले विद्यालयमा पढाउनका निम्ति बालबच्चाहरूलाई सजिलोसँग नेपाली सिकाउनका निम्ति शिशु शिक्षण कला भन्ने पुस्तक पनि रचना गरेका छन्। 2005मा यो प्रकाशित भएको थियो। उनका महत्त्वपूर्ण कृतिहरू फुटकर रूपमा पनि प्रकाशित भएका छन्। ती फुटकर रूपमा प्रकाशित भएका कृतिहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका हुन्। ती फुटकर कृतिहरू, फुटकर भनेका साना टुक्रा टुक्रा कृतिहरू शारदा, जागरण, प्रभात, उदय, त्यस्तै जागृति, भारती, प्रगति, कोसेली, त्यस्तै साहित्य स्रोत, परोपकार, सयपत्री, सुस्केरा जस्ता पत्र पत्रिकामा प्रकाशित भएको देखिन्छ। उनको देहान्त विक्रम सम्वत 2016 साल माघ 10 गते बिहान 4 बजे क्षयरोगबाट भएको हो। उनी धेरै रोगहरूबाट ग्रस्त थिए। 5 वर्षको उमेरदेखि दमको रोगी थिए। उनी निमोनियाको चपेटामा उनी परेका थिए र विभिन्न समयमा विभिन्न रोगबाट ग्रस्त भएका उनी रोगी व्यक्तिका रूपमा देखिन्छन्। ज्यादै रोगी, ज्यादै बिरामी साहित्यकार मध्ये हामीले पारिजात, हृदयचन्द्र सिंह प्रधान लगायतका साहित्यकारहरू देख्दछौँ। पारिजात त रोगको कारणले गर्दा हिँडडुल गर्न नै सक्दिनथिन्, अत्यन्त चाहिँ शिथिल अवस्थामा थिइन्, उनको खुट्टा नै चल्दैनथे, व्हिल चेयरमा हिँड्थिन्। यद्यपि हृदयचन्द्र सिंह प्रधान पनि त्यस्तै रोगी, अत्यन्त रोगी, सधैँभरि बिरामी परिरहने व्यक्तिका रूपमा रहेका छन्। यद्यपि उनी हिँडडुल गर्न सक्दथे। ज्यादै बिरामी, ज्यादै सिकिस्त बिरामीका रूपमा रहिरहेका, तर पनि साहित्य रचना चाहिँ अनवरत रूपमा नटुटिकन उनले गरेको देखिन्छ। जीवनभर बिरामी भएका तर साहित्य सेवामा चाहिँ जीवनभर लागिरहेका व्यक्तिका रूपमा उनी रहेका देखिन्छन्। उपन्यासकारका साथै साहित्यकार हृदयचन्द्र सिंह प्रधान, उनको देहान्त क्षयरोगबाट भएको मूल रोगका रूपमा क्षयरोग चाहिँ पछिल्लो चरणमा उनलाई लागेको थियो। मुख्य रूपमा सुरुवातमा उनलाई दमको रोग देखिएको थियो, मुटुको रोग देखिएको थियो, त्यस्तै श्वास प्रश्वास सम्बन्धी निमोनिया भएको थियो, ज्वरो लगायतका रोगहरूले उनलाई सधैँभरि ग्रस्त बनाइरहन्थे। खोकी लगायतका रोगहरू उनलाई लागिरहन्थे। यस्ता धेरै रोगहरूबाट ग्रस्त उनको मृत्यु 2016 माघ 10 गते भएको हो। जम्मा 43 वर्षको आयु पाएका उनले नेपाली साहित्यमा अत्यन्त धेरै कृतिहरू प्रकाशित गरेको देखिन्छ। उनका मूल कृतिहरूमध्ये उपन्यास कृतिसँग सम्बद्ध चर्चा हामी गर्दछौँ र उनका उपन्यासमा कस्ता प्रवृत्ति पाइन्छन् त, उनका उपन्यासगत प्रवृत्तिहरू के हुन् त, नेपाली उपन्यासको क्षेत्रमा उनले कस्ता कस्ता उपन्यास रचना गरे त भन्ने कुराको सन्दर्भ हामी यहाँ चर्चा गर्छौँ। हामीले देख्यौँ कि उनले 2वटा उपन्यास रचना गरेका रहेछन्। ती 2011 र 2017मा प्रकाशित भएका रहेछन्। यी 2 उपन्यासमध्ये हामीले एक सानो उपन्यास पढ्नुपर्ने रहेछ र ती उपन्यासहरूमा उनका कस्ता प्रवृत्ति छन् त, ती 2टा उपन्यासभित्रको उनको मूलभूत उपन्यासकार प्रवृत्ति, उपन्यासकार व्यक्तित्व कस्तो छ त, त्यस कुरालाई हामी यहाँ बोधागत रूपमा हेर्दछौँ। उनका प्रवृत्तिहरू, उनका बानी बेहोराहरू, उपन्यासभित्रको उनको चाहिँ लेखनको तरिका, पद्धतिका बारेमा यसभित्र हामी हेर्दछौँ। उनी सामाजिक यथार्थवादी उपन्यासकार हुन्। उनलाई प्रगतिवादी उपन्यासकारका रूपमा पनि लिइन्छ। सामाजिक विषयसँग सम्बद्ध उपन्यास रचना गर्ने उनी यथार्थवादी उपन्यासकार हुन्। वास्तविक घटनालाई उनी आधार बनाउँछन् र समाजसँग सम्बद्ध भएर समाजकै घटनालाई, समाजमा भइरहने खालका घटनालाई उनले प्रस्तुत गर्छन्। कला र जीवनलाई जोड्नुपर्छ भन्ने मान्यता उपन्यासकार हृदयचन्द्र सिंह प्रधानसँग रहेको पाइन्छ। जीवन र कला एकाकार हुनुपर्छ भन्ने मान्यता उनभित्र पाइन्छ। आफ्नो सृजनशीलता र आफ्नो जीवनलाई चाहिँ एकाकार गरेर साहित्यभित्र प्रस्तुत गर्नुपर्ने मान्यता अनुसार उनले कला, विचार र सिद्धान्तलाई जोडेर साहित्य रचना गरेको देखिन्छ।
नेपाली साहित्यका क्षेत्रमा प्रगतिवादी, क्रान्तिकारी, मानवतावादी उपन्यासकारका रूपमा उनलाई लिइन्छ। मान्छेप्रति विशेष अनुराग राख्ने, क्रान्ति या परिवर्तनप्रति विशेष अनुराग राख्ने प्रवृत्ति उनका कृतिभित्रको मूल प्रवृत्ति हो। उनका उपन्यास कृतिमा सत्यम शिवम सुन्दरमको भाव पाइन्छ। यो भाव मुख्य रूपमा लक्ष्मी प्रसाद देवकोटाको मूल भाव हो, सत्यम शिवम सुन्दरमको भाव। यही प्रवृत्तिलाई पनि उनले आफ्ना उपन्यासमा प्रस्तुत गरेको देखिन्छ। सत्यसँग सम्बद्ध, चाहिँ कल्याणकारी कुरासँग सम्बद्ध र सुन्दरतासँग सम्बद्ध कुराहरूको चर्चा भएको पाइन्छ उनका कृतिमा। राष्ट्र, राष्ट्रियता र नेपाली जातिप्रति असीम श्रद्धाभाव अर्थात् देशभक्तिको भावना उनका उपन्यासभित्र पाइन्छ। जाति प्रेमको भाव उनका उपन्यासभित्र पाइन्छ। सामाजिक, सांस्कृतिक र आर्थिक समस्यालाई मूल विषय बनाएको पाइन्छ उनका उपन्यासभित्र। सामाजिक विषयवस्तु, सांस्कृतिक विषयवस्तु, आर्थिक विषयवस्तु, समाजसँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित र सम्पत्तिसँग, धन सम्पत्तिसँग सम्बन्धित समस्याहरूलाई मुख्य विषय बनाएको पाइन्छ। इतिहाससँग सम्बन्धित विषय, ज्ञानसँग सम्बद्ध विषय र सुन्दरतासँग सम्बद्ध विषय उनले छनौट गरेको देखिन्छ। इतिहासका महत्त्वपूर्ण घटनाहरूलाई उनले आधार बनाएको देखिन्छ। त्यस्तै सामन्तवाद, आर्थिक शोषण र त्यसका विरुद्ध वर्गीय चेतना र मुक्तिको आवाज उनमा पाइन्छ। सामन्तवाद भनेको धनीहरूले गरिबहरूलाई अन्याय, अत्याचार गरेर शासन गर्ने पद्धति भनेको हो। त्यो पद्धतिको विरुद्ध उनले आफ्ना कृतिहरूमा आवाज उठाएको देखिन्छ। यसका विरुद्ध गरिब गुरुवाहरू, शासित वर्गहरू चाहिँ सङ्गठित हुनुपर्छ भन्ने मान्यता प्रस्तुत गरेको देखिन्छ। रूढिग्रस्त विकृत संस्कृति जुन रोगी छ, अन्धविश्वास जसलाई भनिन्छ, त्यसका विरुद्ध उनी संस्कृतिमा नवीकरण ल्याउनुपर्छ भन्ने चेतना दिने साहित्यकार हुन्। नयाँ संस्कृतिको उदय गराउनुपर्छ, पुरानो थोत्रै चलनहरूलाई हटाउनुपर्छ भन्ने मान्यता उनका कृतिमा पाइन्छ, उनका उपन्यासमा पाइन्छ। समाजलाई भौतिकवादी दृष्टिले हेर्ने, सङ्घर्षको उद्बोधन गर्ने काम, वर्ग सङ्घर्षको उद्बोधन गर्ने काम उनले गरेको देखिन्छ। भनेको समाजलाई भौतिक रूपमा हेर्ने, धन सम्पत्तिको दृष्टिकोणले समाजलाई हेर्दा दुई खालको वर्ग विभाजन देखिन्छ। ती वर्गमध्येको गरिब वर्गले चाहिँ धेरै दुःख पाएको देखिन्छ। ती गरिबहरू एकीकृत हुनुपर्छ, सङ्गठित हुनुपर्छ र सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता उनका कृतिमा पाइन्छ। क्रान्तिकारी आदर्शप्रति समर्पण र सर्वहारावादी अग्रगामी चिन्तन उनका कृतिमा पाइन्छ। त्यसको अर्थ के भन्दा क्रान्तिकारी चिन्तन, परिवर्तनका निम्ति आवाज उठाउने र राम्रो भलो हुने बाटोतिर अग्रसर हुनुपर्छ भन्ने चिन्तन उनमा पाइन्छ। र कम्युनिस्ट चिन्तनलाई आत्मसात गर्ने उनले गरिब, दुखी र पछाडि परेका मान्छेहरूलाई अगाडि बढ्नका निम्ति प्रेरणा दिने काम गरेको पाइन्छ। यथार्थको वस्तुगत चित्रण र कलात्मक सौन्दर्यको सम्प्रेषण उनका कृतिमा पाइन्छ। यथार्थको वस्तुगत चित्रण भनेको जस्तो छ त्यसलाई जस्ताको तस्तै वस्तुगत रूपमा राख्ने र आफ्ना कृतिमा कलाको सुन्दरता भरेर त्यसलाई चाहिँ साहित्यको रूपमा, उपन्यासको रूपमा उनले चित्रण गरेको देखिन्छ। यथार्थ वस्तुस्थिति राख्ने र कलात्मक बनाएर प्रस्तुत गर्ने। नेपाली समाजमा भएका, विद्यमान भनेको भएका, नेपाली समाजमा भएका मुठ्ठीभर सम्पन्न वर्ग, थोरै भनेको मुठ्ठीभर भनेको मुठ्ठीमा हटाउने, थोरै सम्पन्न वर्ग र बहुसङ्ख्यक भनेको धेरै सङ्ख्यामा रहेका विपन्न वर्ग बीचको अन्तरलाई प्रस्तुत गर्दै सामन्ती व्यवस्था विरोधी राजनीतिक चेतना उनका कृतिमा पाइन्छ, उनका उपन्यासमा पाइन्छ। भनेको वर्गयुक्त समाजमा विपन्न वर्ग, गरिब वर्गहरूको पक्षमा आवाज उठाउने र धनी वर्गको शोषण, अन्याय, अत्याचारको विरोध गर्दै राजनीतितर्फ प्रेरित समेत गरेको पाइन्छ उनका कृतिमा। भोक, रोग, शोक, अन्याय, अनाचार, खराब आचरण, खराब बानी बेहोरा, त्यस्तै भ्रष्टाचार, सामाजिक, आर्थिक, सांस्कृतिक अतिक्रमण, अन्याय, शोषण विरुद्धमा उनले सशक्त आवाज प्रकट गरेको देखिन्छ। हरेक उपन्यासमा उनले चाहिँ रोगबाट ग्रस्त भएका, भोकबाट ग्रस्त भएका, शोकबाट ग्रस्त भएका, अन्याय र अनाचारबाट ग्रस्त भएका मान्छेहरूको पक्षमा आवाज उठाएको देखिन्छ। अशिक्षा, अन्धविश्वास,
कुरीति, कुसंस्कार, अन्याय, अनाचारका विरुद्ध उनले आवाज उठाएको पाइन्छ। त्यस्तै गरेर आर्थिक र सांस्कृतिक रूढिवादका विरुद्धमा प्रखर आवाज उठाएर राष्ट्रिय चेतना दिने काम गरेको देखिन्छ। अर्थात् देशको उन्नति चाहने हो भने शिक्षाको वातावरण ल्याउनुपर्छ, अन्धविश्वास हट्नुपर्छ, धार्मिक र सांस्कृतिक सुधार हुनुपर्छ भन्ने मान्यता प्रस्तुत गरेको देखिन्छ। उनले आफ्ना कृतिभित्र वर्गीय चेतनालाई केन्द्रमा राखेका छन्। यसबाट हामी बुझ्छौँ कि गरिब र धनी गरेर दुई वर्ग छन्, महिला र पुरुष गरेर दुई वर्ग छन् समाजमा। महिला वर्गको पक्षमा उनी आवाज उठाउँछन्, महिला हितका पक्षमा आवाज उठाउँछन्, गरिब गुरुवाका पक्षमा उनी आवाज उठाउँछन्। उनका कृतिमा गरिब, विपन्न, किसान र मजदुरका साथै महिला वर्गप्रति विशेष सहानुभूति र समर्पण प्रस्तुत गर्दै उनीहरूको मुक्तिको आवाज प्रस्तुत गरेको पाइन्छ। महिला मुक्तिको आवाज प्रस्तुत गरेको देखिन्छ। आफू बाँचेको परिवेशका कुरीति, कुसंस्कारप्रति उनले गम्भीर किसिमबाट व्यङ्ग्य समेत प्रहार गरेको देखिन्छ। आफू जो समयमा बाँचिरहेको छ त्यो समयमा आफूलाई मन नपरी पनि जुन जुन रीतिथितिलाई पालना गर्नु परिरहेको छ त्यो पालना गर्नु परिरहेका रीतिथिति जुन हटाउनै पर्ने आवश्यकता छ त्यो कुरातर्फ विशेष सङ्केत गर्दै उनले व्यङ्ग्य प्रहार गरेको देखिन्छ आफ्ना कृतिहरूमा। उनले आफ्ना उपन्यास कृतिमा राष्ट्र र समाजप्रति विशेष संवेदनशील भएर गम्भीर र नवीन चेतना प्रस्तुत गरेको देखिन्छ। राष्ट्र, राष्ट्रियताप्रति समर्पण र समाजको सुधारको चेतना उनका कृतिभित्र उनले प्रस्तुत गरेको देखिन्छ। यसैले राष्ट्र र समाजप्रति विशेष संवेदनशील हुने प्रवृत्ति उनको प्रवृत्तिको रूपमा रहेको छ। देश र समाजको उत्थानको कामना उनमा पाइन्छ। भविष्य द्रष्टाका रूपमा, क्रान्ति द्रष्टाका रूपमा र आदर्श समाजको कल्पनाकर्ताका रूपमा उनको प्रवृत्ति देखिन्छ। त्यस्तै उत्पीडित महिला, किसान, त्यस्तै ज्याला मजदुरप्रति विशेष सहानुभूति उनले प्रस्तुत गर्छन्। अर्थात् गरिब गुरुवाप्रति विशेष लगाव राख्ने, तिनीहरूको उत्थान हुनुपर्छ, हेपिएका, चेपिएका, दमित र दलितहरूको उत्थान हुनुपर्छ भन्ने चाहना उनमा चाहिँ प्रखर रूपमा रहेको पाइन्छ। उनका कृतिका मुख्य चरित्रलाई भनेको उनले जसलाई चाहिँ महत्त्व दिन्छन्, जुन पात्रलाई महत्त्व दिन्छन् त्यसका चाहिँ आदर्श भावनालाई उनी प्रस्तुत गर्छन् र तिनीहरूलाई ज्यादै परिश्रमी, ज्यादै क्रियाशील, सक्रिय र सङ्घर्षशील बनाउँछन् उनी। अर्थात् मुख्य चरित्रलाई, मुख्य नायकलाई विशेष सशक्त बनाउने, सक्रिय बनाउने काम उनका हरेक कृतिमा पाइन्छ, हरेक उपन्यासमा पाइन्छ। उनका कृतिभित्र युग परिवर्तनकारी विचारप्रति आस्था र समर्पण पाइन्छ। समाज परिवर्तनको चिन्तन पाइन्छ, मार्क्सवादी जीवन दर्शन पाइन्छ, प्रगतिवादी चिन्तन पाइन्छ। द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले समाज परिवर्तनको चाहना उनले प्रस्तुत गरेको देखिन्छ। भनेको समाजमा हेपिएकाहरूलाई चाहिँ सङ्घर्ष गर्न आफै जागरुक बनाउने काम उनले गरेको पाइन्छ। जो हेपिएका छन्, दबिएका छन्, उनीहरूलाई चाहिँ उन्मुक्त रूपमा अगाडि बढ्नका निम्ति प्रेरणा दिने काम उनका कृतिभित्र उनले प्रस्तुत गरेको देखिन्छ। विचार सिद्धान्त मात्र रह्यो भने, अर्थात् आफ्नो सिद्धान्त चाहिँ सिद्धान्तकै निम्ति लिइरह्यो भने त्यो साहित्य नभएर प्रचार मात्र हुन्छ। कुनै पनि साहित्यिक कृतिमा सिद्धान्त जबरजस्ती लाद्ने होइन, कला पक्ष पनि प्रस्तुत गर्नुपर्छ। कला र सिद्धान्तलाई जोडेर आफ्नो विचार प्रवाह गरेर साहित्य रचना गर्नुपर्छ भन्ने मान्यता उनी राख्छन्। त्यसैले आफ्नो साहित्यिक कृतिमा उनी विचार प्रस्तुत गर्छन् र त्यसलाई कलाको रूप दिन्छन्। आफ्नो विचार जे हो त्यसलाई चाहिँ उनी प्रवाह गर्दछन्। आफू मार्क्सवादी दर्शनमा विश्वास गर्ने भएको कारण उनी मार्क्सवादी दर्शनमा आधारित कृति नै रचना गर्छन् र ती कृतिलाई उनी कलात्मक रूपमा प्रस्तुत गर्छन्, नयाँ रूपमा सजधज गरेर साहित्यिक रूप दिने काम गर्दछन्। साहित्यिक कृतिमा कला चाहिन्छ भन्ने मान्यता, कला जीवनका निम्ति हो भन्ने मान्यता पनि उनको पाइन्छ। किसान, मजदुर, महिला र सर्वसाधारणलाई उठाउनुपर्छ, जागृत गर्नुपर्छ भन्ने विचार पनि उनले प्रवाह गरेको देखिन्छ। गरिब गुरुवाहरूलाई उचाल्नुपर्छ, उकास्नुपर्छ, उनीहरूलाई चाहिँ सशक्त बनाउनुपर्छ, वर्गविहीन समाजको स्थापना गर्नुपर्छ, वर्ग विभेदकारी परिवेशलाई अन्त्य गर्नुपर्छ भन्ने चिन्तन पनि उनका कृतिमा पाइन्छ। त्यही भाव अनुसार, त्यही भाषा,
उनले प्रस्तुत गर्छन्। भाव र भाषाको संयोजन उनको सुन्दर पाइन्छ। जुन विचार उनी प्रस्तुत गर्छन् आफ्ना कृतिमा, त्यो कृतिमा विचार प्रस्तुत गर्नको निम्ति उपयुक्त भाषाको प्रयोग गर्छन् र त्यही भाव प्रस्तुत गर्ने उद्देश्य पनि उनको भाषाभित्र रहन्छ। त्यसैले भाव र विचार वहन गर्ने भाषा संयोजन उनी गर्दछन्। उनले प्रेम र विवाह सम्बन्धी नयाँ मान्यता बोकेको पाइन्छ, त्यसलाई पनि उनले आफ्ना कृतिमा प्रस्तुत गरेको देखिन्छ। त्यस्तै गरेर प्रगतिवादी चिन्तन र यथार्थवादी दृष्टिकोणलाई संस्थागत विकास गर्ने उद्देश्य पनि उनले राखेको पाइन्छ। भनेको मार्क्सवादी दर्शनमा आधारित साहित्यिक कृतिहरू रचना गर्न सङ्गठित माहौल सिर्जना गर्ने काम पनि उनले गरेको देखिन्छ र मार्क्सवादी दृष्टिकोण अनुसार सङ्गठित बन्नुपर्छ, संस्थागत रूपमा अगाडि बढ्नुपर्छ भन्ने चेतना दिने काम पनि उनका कृतिमा उनले प्रस्तुत गरेको देखिन्छ। उनले आफ्ना उपन्यासमा अराजक समाजको विपक्षमा आवाज उठाएका छन्। अराजक समाज भनेको जथाभावी अन्याय अत्याचारमा उत्रिएको, जथाभावी शोषण र उत्पीडनमा उत्रिएको समाजप्रति उनको प्रहार पाइन्छ। विकिरण र अमूर्त चिन्तनलाई उनले विरोध गरेको देखिन्छ। विकिरण भनेको जताततै छर्ने खालको चिन्तन, विकिरण भनेको छरिएको भनेको, अमूर्त भनेको देख्न नसकिने, के हो भनेर छुट्याउन नसकिनेलाई अमूर्त भनिन्छ। बाहिर सतही रूपमा यस्तो हो भनेर भन्न नसकिने कुरालाई चाहिँ अमूर्त भनिन्छ। त्यसैले अमूर्त भनेको व्यक्त गर्न नसकिने, देखाउन नसकिने, आँखामा प्रत्यक्ष हुने गरी देखाउन नसकिने चिन्तनलाई अमूर्त चिन्तन भनिन्छ। त्यो अमूर्त चिन्तनका विपक्षमा देखाउन नसकिने कुरा किन बोल्नु पर्यो त? देखाउन नसकिने कुरा किन भन्नु पर्यो त? जुन कुरा आफूले देखेको छैन, जुन कुरा आफूले चाहिँ सुनेको मात्रै छ, त्यो कुरामा के विश्वास त? त्यसैले आफूलाई विश्वास नलागेका कुराप्रति उनले विरोध गरेको देखिन्छ। त्यसैले त्यसको पक्षमा होइन, विपक्षमा आवाज उठाएको देखिन्छ। जस्तो आँखाले देख्न नसकिने ईश्वरप्रति उनको आस्था देखिँदैन, आँखाले देख्न नसकिने चिन्तनप्रति उनको विश्वास देखिँदैन। त्यसैले छरिएका चिन्तनहरू, जथाभावी रूपमा प्रवाह गरिएका चिन्तनहरू र अनावश्यक अन्धविश्वास जन्य चिन्तनहरूको विरुद्धमा उनको आवाज पाइन्छ र नदेखिने कुरातर्फ धर्म संस्कृतिमा चाहिँ जुन अन्ध भक्त मान्छेहरू छन् तिनको विपक्षमा उनले आवाज उठाएको देखिन्छ। जे देखिँदैन त्यसलाई किन विश्वास गर्ने, उनको मान्यता नै त्यही पाइन्छ। त्यसैले देखिने कुरामा विश्वास गर्नुपर्छ भन्दै सर्वस्वीकार्य मूल्यमा महत्त्व दिन्छन् उनी। सबैले देखेको, सबैले हो भनेको कुरामा मात्रै विश्वास गर्ने उनको मान्यता पाइन्छ। उनका उपन्यासमा चरित्रलाई विशेष महत्त्व दिन्छन्, तर विषयवस्तु पनि उनका उपन्यासभित्र चरित्रसँग जोडिएर आउने गर्दछ। उनका उपन्यासमा क्रान्तिकारी शक्तिप्रति आस्था प्रकट गरेको पाइन्छ। क्रान्तिकारी शक्ति भनेको जो आन्दोलन गर्छन्, जो क्रान्ति गर्छन्, जो विद्रोह गर्छन्, जो सशक्त रूपमा व्यवस्था विरुद्ध लाग्दछन्, तिनीहरूको पक्षमा उनी आस्था राख्छन् र यथार्थका साथमा चाहिँ संयोजन गरेर प्रस्तुत गर्दछन्। त्यसैले क्रान्तिकारी शक्तिप्रति विशेष आस्था प्रकट गर्ने, तर उनका कृतिमा चाहिँ वास्तविकता पनि विशेष क्रान्तिकारी प्रवृत्ति भएको कारणले गर्दा समाजमा हुन नसक्ने कुरातर्फ पनि विशेष उनले सङ्केत गरेको पाइन्छ र त्यो आफूले समाजमा देखाउन नसकिने कुरा पनि देखाएको पाइन्छ उपन्यासभित्र। समाजमा जुन कुरा गर्न सकिँदैन त्यो कुरा गरेर देखाएको त्यसैले समाजमा यथार्थ नभएका घटनाहरूलाई पनि उनले जोडेर देखाएको पाइन्छ। सरल, सहज भनेको सजिलो, सजिलै बुझिने, सजिलै देखिने अनि स्वाभाविक ढङ्गले सरसर्ती पढ्न सकिने भाषा शैली कलात्मक ढङ्गले उनले प्रस्तुत गरेको देखिन्छ। सरल, सहज, स्वाभाविक, सजिलै बुझिने, सजिलो किसिमको र स्वाभाविक ढङ्गको भाषा शैली उनी कलापूर्ण ढङ्गले प्रस्तुत गर्छन् र उनका कृतिमा दर्शनको विशेष भूमिका हुन्छ। त्यसैले उनको दर्शन, उनको विचार विशेष रूपमा प्रस्तुत गर्ने भएको कारणले गर्दा उनका कृतिहरूमा चाहिँ कलापक्ष जतिसुकै उनले
उत्कृष्ट हुनुपर्छ भने पनि आफ्नो कला पक्ष चाहिँ दर्शनको चापमा फसेको देखिन्छ। उनले चाहिँ जबरजस्ती आफ्नो विचारलाई लादेको देखिन्छ कृतिभित्र। उनको उपन्यास पढ्दा पनि हामी उनको विचार नै जबरजस्त लादेको देख्दछौँ। राजनीतिक स्वतन्त्रता, त्यस्तै गरेर समाजवादी प्रवृत्तिको विकास र यथार्थवादी चेतनाको आविर्भावको कामना उनले गरेको देखिन्छ। राजनीतिक स्वतन्त्रताको कामना, राजनीतिक रूपमा मान्छे स्वतन्त्र हुनुपर्छ, राजनीति पूर्वाग्रह राखेर कसैलाई हेरिनुहुन्न भन्ने चिन्तन पनि उनमा पाइन्छ। र समाजवादी दर्शनको दृष्टिकोणले लेखन पनि अगाडि बढेको देखिन्छ। त्यसैले समाजवादी चिन्तनमा उनी आकृष्ट छन्। यथार्थवादी चेतनालाई उनले कृतिभित्र पनि महत्त्व दिएको पाइन्छ। मुख्य रूपमा गरिब, दुखी, निम्नवर्ग र महिलाहरू जो उत्पीडित छन्, जो हेपिएका छन्, उनीहरूतर्फ विशेष सचेतता साथ कृतिलाई समेत उनीहरूमा नै केन्द्रित गरेर रचना गर्ने प्रवृत्ति उनमा पाइन्छ। त्यसैले सङ्कीर्ण सोचाइ अन्त्य हुनुपर्छ, गरिब दुखीहरूको चाहिँ पक्षमा आवाज उठाउनुपर्छ, महिला वर्गप्रति विशेष सहानुभूति प्रकट गर्नुपर्छ भन्ने मान्यता पनि उनका कृतिभित्रको मूलभूत प्रवृत्तिका रूपमा हामी देख्दछौँ। यसरी उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको जीवनी, व्यक्तित्व, कृतित्व र उनको उपन्यासगत प्रवृत्तिका सापेक्षतामा उनका बारेमा हामीले सरसर्ती चर्चा गऱ्यौँ। उपन्यासकार हृदयचन्द्र सिंह प्रधान र उनको उपन्यासकारिताका बारेमा हामीले हेऱ्यौँ। र यही कुराका सापेक्षतामा हामीले उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको एक चिहान शीर्षकको उपन्यास हामी पढ्दछौँ। उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको एक चिहान शीर्षकको उपन्यास जम्मा 31 खण्डमा रहेको छ र यो लघु आयाममा रहेको छ। हुन त यो आयतनका दृष्टिकोणले मझौला आकारको उपन्यास हो। यो उपन्यास उनले विक्रम सम्वत 2011 सालमा काठमाडौँमा आएको बाढी र यहाँका किसानलाई त्यसले पारेको प्रभावलाई मूल विषय बनाएर रचना गरेका छन्। 2011 सालको बाढीलाई र त्यो बाढीमा चाहिँ जुन धनजनको क्षति भयो, त्यो धनजनको क्षतिलाई विशेष महत्त्व दिएर उनले यो उपन्यास रचना गरेका हुन्, जुन उपन्यास विक्रम सम्वत 2017 सालमा प्रकाशित भयो। एक चिहान शीर्षकको यो उपन्यासका केन्द्रमा हामीले उपन्यासकार हृदयचन्द्र सिंह प्रधानका बारेमा चर्चा गऱ्यौँ। भाइ बहिनीहरू, हामीले आज चर्चा गरेका कुराहरूमा कुनै समस्या छ भने सोध्न सक्नुहुन्छ। केही समस्या छ? उपन्यासकार हृदयचन्द्र सिंह प्रधानका बारेमा कुनै समस्या छ? पदम, कुनै समस्या छ? अविराजको समस्या छ? छैन सर। ठिक छ, समस्या छैन भने उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको एक चिहान शीर्षकको उपन्यासका सापेक्षतामा जो हामीले चर्चा गऱ्यौँ, उपन्यासकारलाई त्यस बारेमा ध्यान दिनुहोला, त्यसको बारेमा बुझ्नुहोला। अनि त्यसपछि एक चिहान उपन्यास किनेर यसलाई सरसर्ती पढ्नुहोला। अनि हामीले पढ्ने बेलामा यहाँ चर्चा गरेका प्रसङ्गहरूभित्र नबुझेका कुराहरू आए भने त्यसलाई पनि सोध्नुहोला। ती विषयका सापेक्षतामा हामी उपन्यासकार हृदयचन्द्र सिंह प्रधान, जसको जन्म 1972 साल र मृत्यु 2016 सालमा भयो, लगभग 43 वर्षको आयु पाएका उनले 2011 सालमा स्वास्नी मान्छे शीर्षकको उपन्यास र 2017 सालमा एक चिहान शीर्षकको उपन्यास प्रकाशित गरे। र तिनै उपन्यासका सापेक्षतामा हामीले प्रवृत्तिलाई पनि केलायौँ। एक चिहान शीर्षकको उपन्यास काठमाडौँ उपत्यकाको सेरोफेरोलाई मुख्य विषय बनाइएको आञ्चलिकता समेत सङ्केत भएको उपन्यास हो। आञ्चलिकता भनेको स्थानीयता भनेको हो। स्थानीय परिवेशलाई विशेष रूपमा प्राथमिकता दिएर प्रस्तुत गरियो भने त्यसलाई आञ्चलिक भनिन्छ। अञ्चल भनेको क्षेत्र भनेको निश्चित क्षेत्रलाई मात्रै फोकस गरेर, निश्चित क्षेत्रलाई मात्रै केन्द्रित गरेर कृतिमा त्यो सेरोफेरोलाई चित्रण गरियो भने त्यसलाई आञ्चलिक भनिन्छ। आञ्चलिकतालाई समेत संयोजन गरिएको छ एक चिहान शीर्षकको उपन्यासमा। र यो उपन्यास ऐतिहासिक
विषयवस्तु छ, जुन विषयवस्तु इतिहासमा नलेखिएको तर समाजमा घटेको घटना हो। नेपाली समाजमा घटेको तर इतिहासमा चित्रण नभएको घटनासँग सम्बद्ध छ। हामी जित्नेको कथा इतिहासमा अङ्कन भएको, शासकको कथा इतिहासमा अङ्कन भएको, तर हार्नेको कथा नलेखिएको, हार्नेलाई चाहिँ प्राथमिकता नदिइएको, त्यस्तै गरेर जनताका इतिहासलाई रचना नगरिएको कुरा हेर्दछौँ। साहित्यमा हृदयचन्द्र सिंह प्रधानले तिनै इतिहासमा समेत देख्न नसकिएका, ओझेलमा पारिएका समाजका मान्छेहरूले भोगेका कारुणिक दृश्यहरूलाई, कारुणिक घटनाहरूलाई विषय बनाएका छन्। इतिहासमा वास्तविक भएका ती घटनाहरूसँग सम्बद्ध, ऐतिहासिक पक्षसँग सम्बद्ध विषयवस्तुलाई चित्रण गर्ने क्रममा उनले उपन्यासभित्रको विषयवस्तुलाई पनि उठान गरेका छन्। नेपाली समाजमा घटेको एउटा दर्दनाक घटनासँग यो उपन्यास सम्बद्ध छ। एउटा किसानको परिवारमा भएको दर्दनाक समस्या यसभित्र चित्रण छ, जुन काठमाडौँ उपत्यकाको करिब करिब दक्षिण पट्टिको लगभग चाहिँ काठमाडौँ र ललितपुरको चाहिँ सीमा क्षेत्रमा जुन विष्णुमती र बागमती नदीको दोभानमा जुन घटना भएको थियो, त्यो घटना कुरिया गाउँ भनेर यहाँ चित्रण गरिएको छ। थापाथली नजिकैको कुरिया गाउँ भनेर लगभग टेकु र त्रिपुरेश्वरको बिचको त्यो एरियालाई मुख्य केन्द्र बनाइएको छ कुरिया गाउँ भनेर। र त्यो कुरिया गाउँमा चाहिँ विक्रम सम्वत 2011 सालमा आएको भीषण बाढी र पहिरोले जुन क्षति गर्यो, त्यो क्षतिका बारेमा यहाँ चित्रण गरिएको छ। त्यो क्षतिले एउटा सर्वनाश निम्त्याएको एउटा ज्वलन्त नमुना उपन्यासभित्र चित्रण भएको छ र सङ्घर्षशील क्रान्तिकारी किसानहरूको मार्मिक जीवनसँग यो सम्बद्ध छ। महिलाहरूको पक्षमा विशेष सहानुभूति, किसानहरूको पक्षमा, मजदुरहरूको पक्षमा विशेष सहानुभूति प्रकट गरिएको र उच्च वर्गबाट सधैँ दमित शोषित भएका उनीहरूको पक्षमा विशेष आवाज उठाएको देखिन्छ। एक चिहान शीर्षकको उपन्यास। यस उपन्यासलाई हामी अर्को दिन चर्चा गर्छौँ। आज चाहिँ सबै भाइ बहिनीहरूले अत्यन्त ज्ञानी भएर सुनिदिनु भयो र प्रश्नोत्तरमा सहभागी भइदिनु भयो। धेरै धेरै धन्यवाद छ भाइ बहिनीहरूलाई। आजको कक्षा हामी यसैमा समाप्त गर्छौँ। केही समस्या छ अविराज? हैन सर। ठिक छ, कुनै समस्या भए अर्को दिन हामी फेरि चर्चा गर्छौँ। आजलाई यति, धन्यवाद छ। धन्यवाद सर।